स्वागत छ हजुरहरुलाई मेरो यस भिडियोमा। यो चाहिँ हेर्न सक्नुहुन्छ डेल इन्स्पिरेसन 15 हैन 5559 सिरिजको हो। म आज चाहिँ यसलाई चेन्ज गर्न गइरहेको छु। यसको हार्ड ड्राइभ चाहिँ एसएसडी मा हेर्न सक्नुहुन्छ। यो क्रुसियलको हो, यो चाहिँ एसएसडी हो। हार्ड ड्राइभ निकालेर मैले चाहिँ एसएसडी हाल्ने छु। त्यो भन्दा पहिला म हजुरलाई चाहिँ यसको बुट टाइम हेराउँछु है। यो 2016 मा किनेको थिए, अहिले चाहिँ 2025 चलिरहेछ, जनवरी 12। ल यसको बुट टाइम है म यहाँ राख्छु हजुरको यो स्टप वाच र यो प्रेस गर्छु यो सँगै। ल होस् स्टार्ट गरौँ है। हेरौँ है कतिको यसको बुटिङ पिरियड छ। बुटिङ पिरियड भनेको बटन थिच्दाखेरि हैन जबसम्म ल्यापटप खुल्छ अथवा कम्प्युटर हजुरको त्यसलाई बुटिङ पिरियड भन्छ। हार्ड डिस्कमा जेनरली चाहिँ स्लो नै हुन्छ एसएसडी भन्दा, त्यही भएर चाहिँ हामी एसएसडी हाल्न गइरहेको छौं। ल यो हामी चाहिँ बुटिङ हेर्छौं है लाइभ। त्यसपछि म चेन्ज गरेपछि यसको हार्ड ड्राइभ एसएसडी हालेपछि फेरि अर्को भिडियोमा हेराउँछु म त्यसपछि एसएसडी को स्पिड। ल होस् स्टार्ट गरौँ है। ल दुईटै सँगै थिचौँ है। ल 1 2 3 गो। ल भइरहेको छ, 3 सेकेन्ड भइसकेको छ। 5 7 8 10 सेकेन्ड हेर्न सक्नुहुन्छ हजुरले। अनि चाहिँ मेरो स्क्रिन डेलको यसलाई हल्का यता गर्छु। होस् यो डिपेन्ड गर्छ कि हजुरको हार्ड ड्राइभमा कति फाइल्सहरु छैन, कति लोडहरु छ सफ्टवेयरहरु हैन। यसमा चाहिँ 8 GB र्याम छ। हजुर हेर्न सक्नुहुन्छ 1 मिनेट भइसक्यो, बल्ल चाहिँ लोगो डिसपियर भयो डेलको। 2016 मा किनेको 25 भइसकेको छ। हेर्नुस् कति वर्ष भयो, 16 4 20 5 25 9 वर्ष लागेको छ। धेरै स्लो भइसकेको छ के, त्यही भएर म एसएसडी हाल्छु हैन। यु टाइपको प्रोसेसर हो न, नर्मल सर्फिङको लागि। हेभी एप्लिकेसन एडोबीहरु हैन अथवा हेभी एडिटिङहरु चाहिँ यसले सपोर्ट खान्न। नर्मल ब्राउजिङ कोडिङ हैन VS कोडहरु चलाइराख्छु हैन, त्यतिको लागि हो। ठीक हो, हेर्न सक्नुहुन्छ 1 मिनेट 42 सेकेन्डमा हजुरको चाहिँ यो बुटिङ खुल्यो। अब यहाँ चाहिँ इन्टर गरेपछि पासवर्ड हालेपछि बल्ल चाहिँ हामी चाहिँ इन्टर हुन्छौं। इन्टर हुँदा पनि फेरि त्यहाँ लोडिङ लिन्छ, टाइम लिन्छ। स्वागत छ हजुरहरुलाई मेरो यस भिडियोमा। यो पार्ट 2 को भिडियो रहेको छ। पार्ट 1 मा मैले हजुरलाई जेनरलमा कुरा भनेको थिए कि ल्यापटप अथवा पीसी हो, डेस्कटप होस्, त्यसमा चाहिँ हार्ड डिस्क अथवा र्यामलाई चाहिँ कसरी रिप्लेसमेन्ट गर्ने हो हैन। आज म चाहिँ यो डेल इन्स्पिरेसन आफ्नो ल्यापटपको मोडल हो 559 सिरिजको, डेल 559 को सिरिजको म यसमा चाहिँ हार्ड डिस्क निकालेर चाहिँ यो एसएसडी मैले चाहिँ हाल्ने छु। यो एसएसडी हाल्ने छु, क्रुसियलको हो, मैले अमेजनबाट मगाएको हो। हजुरले पनि आफ्नो लोकल मार्केटबाट लिन सक्नुहुन्छ। ल पहिलो सुरु हजुरले चाहिँ आफ्नो ल्यापटपमा जति पनि डेटाहरु छ ब्याकअप लिनुस् है। ब्याकअप लिएपछि हजुरको हार्ड डिस्कमा हजुरले नयाँ इन्स्टल गर्न चाहनुहुन्न भनेपछि त्यही सेम विन्डोज 10 होस् 11 होस् यसमा चाहिँ हजुरले चाहिँ कपी गरिहाल्नुस्। त्यो कपी गर्नको लागि थुप्रै भिडियोहरु युट्युबमा छ जुन चाहिँ हार्ड डिस्कको विन्डोज 10 होस् 11 होस् कपी भइहाल्छ एसएसडी मा। त्यसपछि हजुरले के गर्नु पर्ने हुन्छ भनेपछि हजुर स्विच अफ गर्नुस्। स्विच अफ गरेपछि हैन पहिला ब्याट्री निकाल्नुस्। यसको यसरी चाहिँ यो ब्याट्री निकाल्दिनुस्, साइडमा हाल्दिनुस् यसलाई। ब्याट्री निकाल्दिनुस् यस्तै। अब चाहिँ यस्तो बजारमा टुल आउँछ है, टुल किट 2.5 को हजुरको पर्छ हैन। यस्तो चाहिँ टुल किट आउँछ। यो टुल किट हजुरले किन्न सक्नुहुन्छ। यो सानो स्क्रू ड्राइभर भनेर चाहिँ हजुरले मागे भने इलेक्ट्रोनिक शपहरुमा पाउनुहुन्छ। यस्तै दराजमा पनि हजुरले पाउन सक्नुहुन्छ। यो हामीलाई चाहिँ प्रयोग लाग्छ है यसमा। ल म यसलाई साइडमा गर्छु। अब हजुरले अब चाहिँ यो पत्ता खोल्नु पर्यो, यो पछाडी हो हैन। त्यसको लागि चाहिँ हामी हैन स्क्रू पहिला खोलौं है। आरामले खोल्नुस् है। ल यसलाई साइडमा गरौँ। यहाँ हेर्न सक्नुहुन्छ हजुरले, यो हो हाम्रो हार्ड डिस्क। हामीले चाहिँ यहाँ एसएसडी हाल्छौं है। कसरी निकाल्ने हैन, कसरी हाल्ने यो चाहिँ हामी सिक्छौं। यो 8 GB को र्याम, यो 8 GB को र्याम हेर्न सक्नुहुन्छ हजुरले। यो चाहिँ सिमोस ब्याट्री हो। यसरी चाहिँ जुनसुकै ल्यापटपमा हजुरले चाहिँ गर्न सक्नुहुन्छ है। यो मैले आफ्नै ल्यापटपको हेरेर छु, डेल इन्स्पिरेसन 559 को सिरिजको। पहिलो पार्टमा मैले के हेराएको थिए हजुरलाई, जुनसुकै ल्यापटपमा जेनरलमा मैले हेराएको थिए हैन। ल अब चाहिँ हामी यो हार्ड डिस्क निकाल्छौं है। पहिला हार्ड डिस्क निकाल्नको लागि हजुरले के ख्याल राख्नुस्, हार्ड डिस्क निकाल्नको लागि पहिला सुरु जुम गरे यो हेर्नुस् है। यो क्लिप यो चाहिँ हामीले चाहिँ यसरी चाहिँ निकाल्ने हैन है। हामीले चाहिँ ठ्याक्क के गर्नु पर्यो, यो कालो छ नि
यसरी चाहिँ बिस्तारै यसलाई माथि गर्ने हो। यसरी माथि गर्नु हो। माथि गरेपछि हल्का हातले यसलाई चाहिँ यसरी चाहिँ निकाल्नुहोस्। हो यो निस्क्यो। हेर्नुभयो, यो चाहिँ एकदमै आरामले निकाल्नुहोस्। कसरी मैले भने हजुरलाई, यो सिम्पली चाहिँ यो हैन, यो माथि गर्नुहोस् यसरी, यो कालो, त्यसपछि यसलाई चाहिँ यसरी चाहिँ निकाल्नुहोस्। अब चाहिँ यो स्क्रु खोलौँ है, यो हार्ड डिस्क निकाल्नको लागि। हेर्न सक्नुहुन्छ यो हाम्रो हार्ड डिस्क हो। यही हामी चाहिँ रिप्लेस गर्छौँ एसएसडीमा। ल यो अब हामी चाहिँ एसएसडी खोलौँ है। क्रुसियलको हो, 500 GB को, एमाजोनबाट मैले मगाएको हो। यहाँ हेर्न सक्नुहुन्छ फोटो लिए। कनेक्टर बिस्तारै निकाल्नुहोस् है। यो चाहिँ कनेक्टर यसरी चाहिँ निकाल्नुहोस्, साइडमा राख्नुहोस्। यो चाहिँ हार्ड डिस्क हो हैन। यसलाई चाहिँ हजुरले सेकेन्डरी स्टोरेज पनि प्रयोग गर्न सक्नुहुन्छ। स्टोरेज ठाउँ हुन पर्यो। जस्तो मेरोमा चाहिँ डिभिडी छ है, यहाँ यसले लगाउन सक्नुहुन्छ यो खोलेर। तर चाहिँ म अहिले लाउन हैन। ल यसलाई चाहिँ साइडमा गरौँ। अब चाहिँ यहाँ चाहिँ हामीले एसएसडी हाल्ने छौँ। फर्स्ट टाइम मैले गर्दैछु है, किनकि मैले गरेको छैन है पहिला। यसको खोलो, साइडमा राखौँ। यो यसको चाहिँ मेनुअल हो। हेर्नुहोस् है, यिनीहरूको वेट हेर्नुहोस् है, एकदमै हल्का छ क्या यो एसएसडी। हेर्नुहोस् कति गरुङ्गो छ, कति हल्का छ क्या। अब चाहिँ यसको हामी चाहिँ यो केस निकाल्छौँ है, यो केस, किनकि यसमा चाहिँ हामीले चाहिँ हाल्नेछौँ यसरी। त्यही भएर चाहिँ यसको केस निकालौँ है। स्क्रु थियो हैन, यसरी। ल अब हामी चाहिँ यो एसएसडी हेरौँ है। यो अब चाहिँ यो यसरी चाहिँ हामीले चाहिँ हाल्नेछौँ, सेम टु सेम यस्तै। हेर्नुहोस् है, यिनीहरूको साइज पनि सेम छ। अब चाहिँ यो सेम प्रोसेस हामी चाहिँ यसमा हाल्छौँ है। यसरी चाहिँ हाल्नुहोस् हैन। अनि यसलाई चाहिँ अब यो हार्ड डिस्क यसलाई साइडमा गरौँ। यो हजुरको यस्तो भयो हैन। अब चाहिँ यिनीहरूमा हामीले चाहिँ स्क्रु हाल्नेछौँ। हाल्ने हो हैन, यो केसमा यसरी हाल्नुहोस् हैन। अब यो चाहिँ कनेक्टर, हाम्रो जुन कनेक्टर छ यो दुलो हेर्नुहोस् है। यो दुईटा दुलो अनि यो दुईटा दुलो मिलाएर हाल्नुहोस् है। यो ठुलोवाला दुलो यसरी हैन, यसरी चाहिँ हजुरले ठ्याक्क हाल्नुहोस्। यो हजुरको एसएसडी रेडी भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि यो जुन चाहिँ हामीले चाहिँ यहाँबाट निकालेको हो यो हार्ड डिस्क हो। ल अब यसलाई हाल्ने तरिका है, निकाल्ने तरिका मैले बताएँ कसरी हैन। यो यसलाई चाहिँ गरेर यो निकाल्ने हैन, यो केस निकालेर यसमा चाहिँ एसएसडी हाल्ने। अब हाल्ने तरिका पनि यस्तै छ हजुरको है। यसरी चाहिँ राख्नुहोस् हैन। यो त हेर्नुहोस् है, अब हामी चाहिँ यसरी प्लेस गरिरहेछौँ हैन, भएको छैन के हैन। यसरी चाहिँ प्लेस गर्ने हो के खास गरी। यसरी चाहिँ प्लेस गर्दा यो हाम्रो चाहिँ उल्टो भइसकेको छ के, उल्टो भइसकेको छ। त्यही भएर चाहिँ अब हामीले चाहिँ फेरि यसलाई खोलेर चाहिँ यसलाई फ्लिप गर्नुपर्ने हुन्छ के। त्यो चाहिँ हेर्नुहोस् है, यसरी चाहिँ प्लेस गर्दा यो भएको छैन कि, हामीले चाहिँ यसरी हो के गर्ने, खास गरी यसरी हाल्ने हो। त्यही भएर चाहिँ यो हामीले चाहिँ यसरी नहालेर हैन, हामीले चाहिँ यसरी हाल्ने हो।
यसरी हाल्ने हो अनि बल्ल चाहिँ यसरी राख्दाखेरि यसरी चाहिँ बल्ल हजुरको हुन्छ त्यही भएर चाहिँ यो ख्याल राख्नुस् है हामीले चाहिँ अब यसलाई अब बल्ल चाहिँ यसको यो हैन क्यासको स्क्रु हाल्ने हो ल बल्ल चाहिँ हाम्रो सिधा भयो है अब चाहिँ यसलाई यसरी चाहिँ राख्नुस् हेर्नु हो हजुरले अब यो हेर्नुस् है मेन हाम्रो चाहिँ लाउने कसरी यो माथि छैन हाम्रो सिम्पली चाहिँ यसलाई यसरी गरेर हैन सिम्पली चाहिँ हल्का यसरी चाहिँ यो हाल्ने हो यसरी हालेपछि हल्का यसैमा हालिदिनुस् हैन अनि यो कालो छ नि हो यो यसरी चाहिँ बन्द गरिदिनुस् हो भयो यो चाहिँ यसरी भयो अब चाहिँ स्क्रु हालिदिनुस् है ल यो हाम्रो चाहिँ एसएसडी हालिसकेछौँ हैन अब र्याम है र्याम निकाल्ने तरिका म भन्छु है यो हेर्नुस् यो हैन यो क्लिप हेर्नुस् अनि यो क्लिप हेर्नुस् यो 4GB को र्याम हो यो 4GB को र्याम हो हैन यसरी चाहिँ हैन यो यसरी चाहिँ बाहिर फाल्ने हो दुईटै हातले यसरी चाहिँ हो यसरी चाहिँ 45 डिग्रीमा हजुरको निस्किन्छ अनि सेम यसरी चाहिँ निकाल्ने है सेम यसरी गरेर चाहिँ निकाल्ने हो यो हेर्नुस् र्याम निस्किसकेको छ यो कुन स्लट हो DDR3L को हैन यो र्याम हो 4GB र्याम को यो पनि यस्तै सेम हो हजुरले यस्तै चाहिँ साइडमा गर्नुस् हैन अनि चाहिँ यसरी चाहिँ हजुरले निकाल्दिनुस् हेर्नुस् यसरी चाहिँ हजुरले र्याम निकाल्ने हो एसएसडी मैले लगाइसके हार्ड डिस्क निकाले यो र्याम अब म लाउन गइरहेको छु र्यामको अहिले मेरो बजेट छैन हैन यही हाल्छु पछि कुनै समयमा मैले 8GB को हाल्छु हैन यहाँ 8 तर अहिले म यही हजुरले हालेर हेराउँछु र्याम कसरी निकाल्ने त्यो मैले हेराइसके हजुरले हाल्ने कसरी हो सेम यसरी नै हाल्ने है यो 45 डिग्री यो हेर्नुस् है यो हजुरले दुलो हेर्नुस् अनि यो दुलो हेर्नुस् सेम यसरी चाहिँ मिलाउनुस् हैन 45 डिग्रीमा यसरी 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 मिलाउनुस् मिलाएपछि ठ्याक्क हल्का प्रेस मात्रै गर्ने हो हजुरलाई यसरी चाहिँ मिलाउनुस् हैन ठ्याक्क 45 डिग्रीमा राम्ररी अनि हल्का प्रेस गर्ने हो भ्याइयो सेम यस्तै यो पनि है हजुरको यो दुलो छ नि यो दुलो यसरी चाहिँ मिलाउनुस् हैन हो यो यसरी मिलाउनुस् 45 डिग्रीमा 45 डिग्रीमा यसरी मिलाउनुस् हैन राम्ररी त्यसपछि हल्का प्रेस गर्ने यसरी भयो ठ्याक्क आवाज आउँछ यसरी चाहिँ मैले हार्ड डिस्क निकालेर हजुरले हेराएँ हैन एसएसडी हाले यो कसरी निकाल्ने हो कनेक्टर हैन कसरी केस हाल्ने हो उल्टो हाल्ने है यहाँ अनि यो र्याम निकाल्ने हो कसरी मैले सिकाएँ फेरि कसरी हाल्ने 45 डिग्रीमा यसरी चाहिँ हजुरको भयो अब यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा के हो भनेपछि सपोज हजुरको यो र्याम लाउनु भयो एसएसडी हजुरको यो सपोज कम्प्युटर चाहिँ अन भएको छैन यसको यस्तो केसमा चाहिँ मैले पार्ट 1 मा पनि कुरा भनेको छु के गर्ने चलेको छैन भनेपछि र्याम स्वाप गर्ने यो निकालेर यहाँ हाल्ने यो निकालेर यहाँ हाल्ने चेक गर्ने पहिला कुरा चलेछ कि नहीं चलेछ भने ठीक छ चलेन भने फेरि के गर्ने त फेरि के गर्ने यो र्याम निकाल्दिने अनि एउटा र्याम मात्रै हालेर हेर्ने चलेछ कि नहीं यसरी चाहिँ हजुरले थाहा पाउनुहुन्छ कि चल्छ कि नहीं यो पहिला दुईटा हाल्ने हैन नचल्यो भने फेरि स्वाप गर्ने बदल्दिने फर्स्ट सल्युसन सेकेन्ड नचल्यो भने फेरि के गर्ने एउटा मात्रै र्याम लगाएर हेर्ने हजुरको चल्छ कि नहीं यसरी चाहिँ हजुरले यो ट्रबल सुट गर्न सक्नुहुन्छ र्याम लगाएपछि नचलेपछि होस् यो भिडियोमा पार्ट 2 मा यति नै पार्ट आउँछु एसएसडी को स्पिड बुटिङ स्पिड हैन मैले क्याप्चर गरिसकेको छु हार्ड डिस्क को बुटिङ स्पिड र एसएसडी को बुटिङ स्पिड पनि हेराउने छु र इन्स्टल कसरी गर्ने हो यसमा मैले चाहिँ हेराउँछु विन्डोज 10 11 मा एसएसडी मा कसरी चाहिँ इन्स्टल गर्ने हो यूएसबी बुट गरेर यो एउटा यो हेर्नु भछ नि हजुरले हो यो के हो त यो खोल्यो भने हजुरको
होइन यो हेर्नुहोस् यो पुरानो मेरो हो, यो सिडी यहाँ लाग्छ के, सिडी पुरानो खालके हो होइन, 2016 को हो। त्यही भएर चाहिँ यो जुन हार्ड डिस्क छ यसमा चाहिँ लाउन मिल्छ है, यो स्टोरेजमा हो, यो स्टोरेजमा यहाँ लाउन मिल्छ। यो कसरी लाउने त? यो लाउनको लागि एउटा क्यास आउँछ, त्यो क्यास किनेपछि होइन यो निकालेर चाहिँ यो स्क्रु खोलेर यसमा चाहिँ हाल्यो भने यो पनि स्टोरेज भइहाल्छ। एसएसडी यो हजुरको प्राइमेरी स्टोरेज भइहाल्छ, यो सेकेन्डरी स्टोरेज गराउन सक्नुहुन्छ हजुरले। ल होस्, यो भिडियोमा पार्ट 2 मा हजुरलाई यति नै। एसएसडी मैले लगाएर हेरेँ, ऱ्याम कसरी हाल्ने त्यो पनि हेरेँ। ल अब हामी चाहिँ एसएसडी लगाइसकेछौँ। ल यसको स्पिड अब चेक गरौँ है। मैले चाहिँ यहाँ बुट बटन मैले चाहिँ स्टार्ट गरेँ है, स्टार्ट गरेपछि अनि चाहिँ हाम्रो टाइमर छ हेर्न सक्नुहुन्छ। ल यो दुइटैसँगै स्टार्ट गरौँ है। ल स्टार्ट भयो, यो पनि स्टार्ट गरौँ। ल दुइटै स्टार्ट छ हेरौँ है। हार्ड डिस्क हुँदा 1 मिनट 42 सेकेन्ड लागेको थियो होइन। यसमा चाहिँ हेर्नुहोस् है 7 8 9 14 15 16 17 18 19 20 21 22 23 24 25 हेर्नुहोस् है 25 सेकेन्डमा हाम्रो चाहिँ यो खुल्यो स्क्रिन। कति छिटो खुल्यो एसएसडी लगाएपछि। 25 सेकेन्ड कम्पेयर गर्नुहोस् 1 मिनट 42 सेकेन्डको, कति फरक छ। यही हो एसएसडीको फाइदा। त्यही भएर हार्ड डिस्क भन्दा यो फास्ट हुन्छ, यो लेटेस्ट हो। पिसी बिल्ड गराउँदाखेरि ल्यापटपहरू डेस्कटप कम्प्युटर लिँदा एसएसडी नै लिनुहोस्। 1 टेराबाइटको हार्ड डिस्क र 250 को एसएसडी कुन राम्रो हो त? 250 को एसएसडी राम्रो, 1 टेराबाइट भन्दा हार्ड डिस्क। हस्, धन्यवाद।